सो हेलो गाइज वेलकम ब्याक टु माई न्यू ब्लग एन्ड आज पनि आइसकेको छु म अलिकति तातो मिठो मिठो अलिकति तितो र टुप्पी बाँधेर ब्लग लिएर है सो एज यु क्यान सी आई एम अलवेज इन छत है म चाहिँ छतमै छु अनि म छतमा यसरी उभिरहेको छु होइन अनि मैले चाहिँ के गरौँ भयो अनि आज बिहानै लिटरली बिहानै उठेर मैले चाहिँ ब्लग बनाइदिएँ है नभए म 2-3 बजीतिर प्रायः जस्तो ब्लग बनाउँथेँ आज चाहिँ कहाँदेखि जोस चलेर एकदमै बिहानै ब्लग बनाउने मलाई के भन्छ जागेर आयो है इच्छा अनि त्यसैले म चाहिँ ब्लग बनाउँदैछु आज अनि आज चाहिँ एकदमै खतरा दिन छ किनभने आज न त गर्मी छ न त घाम छ आज अन्ली बादल छ है अनि यो बादल भएपछि चाहिँ खुसी लाग्छ किनभने मेरो पसिना आउँदैन अनि पसिना नआएपछि काखी गर्नु हुँदैन अनि काखी नगर्न आएपछि केटेरो ढल्दैन नि त त्यसैले घाम इज फार अवे फ्रम मी देन इट इज बेटर होइन त सो आज चाहिँ मैले टुपी बाँधेर यता साइडमा गेन्जी हानिदिइरहेको छु तर मेरो पछाडिको कपाल पुगेको छैन होइन सो त्यसैले राम्रो चाहिँ देखेको छैन पछाडिको कपाल अलिक लामो भएको भए चाहिँ राम्रो देखिन्थ्यो होइन तर नि केही छैन केही छैन सो धरानको हावा कति खानु है ओहो धरानको हावा लास्टै खाइसक्यो होइन त्यसैले अब धरानको हावा नखाऊँ होला किनभने धरानको धेरै हावा प्रदूषित भइसक्यो क्या त्यसैले अब म चाहिँ यो धरानको हावा खाँदिनँ होइन अब मलाई चाहिँ यसो घुम्न जान मन लागिरहेको छ है अब मेरो ह्यान्डसम चस्मा कहाँ छ होला पर घरमा छ मेरो ह्यान्डसम चस्मा अब त्यो ह्यान्डसम चस्मा लगाएपछि चाहिँ म अब पावर आउँछ नि त मलाई जे गर्ने पनि अनि त्यसैले अब त्यो ह्यान्डसम चस्मा लगाएपछि अब झापाको पानी खाएर आउनु पर्यो जस्तो लागिरहेको छ है मलाई चाहिँ त्यसैले अब म चाहिँ इलेक्सनमा एकैताली झापामा भेट्नु पर्यो जस्तो लागिरहेको छ मलाई किनभने अब मलाई चाहिँ धरानको पानी खाँदा खाँदा वाक्का लागिसक्यो अब चाहिँ 2-3 दिन झापाको पानी खाएर आउने भन्ने सोचले म चाहिँ अब हिँडेको होइन म चाहिँ घर छोडेर हिँडेको अब झापा अब 2-3 दिन पछि मात्र फर्किन्छु अनि अब यो छतदेखि तपाईँहरूले मुक्त हुनुहुन्छ है यो जहिले यही डेली यो छत देखेर वाक्क भइसक्यो होला अब यो छतदेखि तपाईँहरू पनि मुक्त म पनि मुक्त अब 2-3 दिनको लागि अब म झापा खुलै हानिदिन्छु होइन अनि झापामा चाहिँ रोइला हान्नुपर्छ किनभने अब चलपल त दिनु पऱ्यो नि त जता गए पनि होइन सो खतरा पारामा जानुपर्छ अब म नोटहरूमा च्यानलको नाम लेख्दै बस्छु सो त्यति जेलसम्म एकछिन पर्खिनु अब म एकैताली झापाको पानी खान्छु उतै भेट्छु 1-2-3 एकछिन है 1-2-3 भएन त हौ अब हुन्छ एकछिन हेन्जम चस्मा परेछ त्यसैले त्यस्तो नभएको क्या 1-2-3 कहीँ पुगेँ म यसो एकछिन जादुमा केही मिस्टेक भयो जस्तो छ अब म फेरि जादु लगाउँछु लन्तर कहिले छु हिजो दमकको बस स्ट्यान्डमा गाडी रोकिरहेछ अनि त्यसपछि मलाई चाहिँ के भन्छ त्यो पाइनएप्पल हुन्छ नि पाइनएप्पल खान मन लाग्यो क्या अनि त्यसपछि मैले पाइनएप्पल खाऊँ भनेर यसो हेरेको त होइन यत्रो के भन्छ त्यसले बारुला हो बारुलाले चाहिँ त्यो के भन्छ त्यो पाइनएप्पलमा किस खाँदैछ क्या कसरी किस खाँदैछ यसरी किस खाँदैछ है 3-4 कति 5-6 बारुला थियो है त्यसले चाहिँ पाइनएप्पलमा यसरी यस्तो मुख गाडिकन किस खाँदैछ है अनि त्यसपछि मलाई चाहिँ खानै डर लाग्यो अनि त्यसपछि मैले चाहिँ खाइनँ है अब चाहिँ म भोकै बस्नु पर्छ जस्तो लागिरहेछ मलाई किनभने खाना त मन छ पैसा पनि छ तर त्यो देखेर चाहिँ मलाई एकदमै के भन्छ चित्त बुझेन होइन त्यसैले राजमा खुल्ला चुक्ला अनि त्यसपछि मैले चाहिँ खाइनँ होइन त्यो अनि त्यसैले अब तिनीहरूको अब दुईजना थियो क्या दुईजना बारुला थियो अनि त्यसले चाहिँ गर्दै थियो अब दुईजनाको अब प्राइभेट कुरा होला नि त त्यहाँ पनि अब त्यो दुईजनालाई पनि त्यो पाइनएप्पल खान मन लाग्यो होला एउटै उयसमा खान मन लाग्यो होला नि त पाइनएप्पल त्यो एउटै बट्टामा अनि त्यसपछि तिनीहरू चाहिँ गर्दै थियो अनि त्यसपछि मैले चाहिँ तिनीहरूको प्राइभेसी डिस्टर्ब नगरिदिउँ भनेर मैले खाइनँ है किनिनँ म किनभने एनिमल लभर हो नि त त्यसैले भयो बिचरा के भन्छ इन्सेक्ट लभर पनि हो है म चाहिँ त्यसैले अब इन्सेक्टले पनि मोज गरोस् जिलो सक्ने जिन्दगी भनेर मैले छोड्दै होइन अब 3-4 कडी मेहनतपछि चाहिँ म चाहिँ गाडीदेखि निक्लिसकेको छु यो गाडी चाहिँ एकदमै सुपर फास्ट तर एकदमै खटारो रहेछ होइन अनि यो गाडीले चाहिँ झन्डै धुरु झन्डै रुवायो यो गाडीले यो यस्तो घटिया गाडी हो यस्तो घटिया गाडी हो यो गाडीले मलाई यति रुवायो होइन अनि अब चाहिँ हामी टक्क सुरु गएको छौँ यो चाहिँ के भन्छ अल्ट्रा एक्स्ट्रा एर्डिनरी एकदमै लेजेन्डवाला हटनेस रहेछ है यहाँ चाहिँ एकदमै गर्मी छ अनि सो होइन अब यस्तो तातो गर्मी छ है अहिले धेरै नबोल्यौँ फेरि आइसक्रिम पिघ्लिन्छ अनि फाइनली गाइज हामी चाहिँ आइसक्रिम अनबक्सिङ गर्न आँटेको अब अनबक्सिङ भिडियो फुल हेरिदिनु होला अब यो चाहिँ यसरी यसलाई चाहिँ कतिजना मुर्दारहरूलाई थाहा छैन होला यसरी निकालिन्छ है पेपर चाहिँ अहिले धेरै कुरा नगरौँ फेरि आइसक्रिम पिघ्लिन्छ ए सो टन टन यो चाहिँ आइसक्रिम ए सेतो हुन्छ भनेको त पहिरो पो रहेछ हेप्पी बर्थडे
एम्बो एम्बो सो म चाहिँ आइसकेँ सुरुङ्गामा है अनि यो भनेको चाहिँ एकदमै ब्युटिफुल माइन्ड ब्लोइङ फेन्टास्टिक प्लेस हो अनि म चाहिँ यहाँ पानी खान आएको अघि मैले तल गएर पानी पनि खाइसकेँ अब म चाहिँ धरानको पानीबाट वाक्क भनेको थिएँ नि त धरानको पानीबाट वाक्क भएर चाहिँ म अब झापातिर आएको है पानी खानको लागि अनि तल गएर दुई गिलास टन्न पानी खाएँ अनि चाहिँ मलाई शान्ति भयो अब चाहिँ म पाँच दिनपछि मात्र फर्किन्छु होइन पानी खाइसकेँ अब यसो घुम्नु पऱ्यो नि त आइसकेपछि त्यति खाली हात के जानु भनेर यसो घुमेर अलिअलि बटुलेर जानुपर्छ होइन हामी आइसकेछौँ अब यो ब्युटिफुल सुन्दर नजारालाई हामी एक्सप्लोर गरेर यत्रो 4.5 घन्टा यात्रा गाडीमा गरेर हामी चाहिँ आइसकेको छौँ है अब हामी जाँदिनौँ 4-5 दिन यहीँ बस्छौँ है अनि म चाहिँ एकदमै ह्यान्डसम भएर आएको थिएँ एम्बो एनिमको भेस्ट सर्ट हाफ पेन्ट अनि एकदम दामी यस्तोवाला कपाल है अनि यतातिर चाहिँ खेतहरू टन्ने छ धान रोपाइ हुँदो रहेछ उता धरानतिर त धान रोपाइ फलिनिसक्यो होला सायद तर होइन होला हेर ओ सो आजको भिडियो चाहिँ यति नै हुन्छ होप यू गाइज लाइक द भिडियो है फेरि धेरै भिडियो नबनाऊँ फेरि तपाईँलाई नि हेर्न अल्छी लाग्छ मलाई नि बनाउन अल्छी लाग्छ अब भोलि पनि नयाँ भिडियो आउने नै गर्छ अब 4-5 दिन रेगुलर भिडियो आउँछ अब यतातिर पनि हेर्नुपर्छ सो यति नै हो बाई बाई भन्दै भाइ अडियन्सलाई हाम्रो जति पनि अडियन्स हुनुहुन्छ बाई बाई है सो टेक केयर ह्याभ फन चिल अब भोलि फेरि भेट्नुपर्छ नयाँ भिडियोमा अनि यहाँसम्म हेर्दै हुन्छ भने चाहिँ सब्सक्राइब गरेर जानु होला यहाँसम्म हेर्दै हुन्छ भने सब्सक्राइब गरेर जानु लाइक पनि गरिदिनु कमेन्ट सेयर सबै गरिदिनु होला सो यति नै भन्दै आजको भिडियो यहीँ एन्ड गर्छु है एकदम चटक पारामा सो बाई बाई